यो बिक्री में रहेको जग्गा ललितपुर जिला ललितपुर महानगरपालिका वार्ड नंबर 21 भैंसेपाटी में रहेको छ। आकर्षक प्लानिंग का टुक्रा जग्गा रहेको तीन आना तीन आना एक पैसा साढ़े तीन आना चार आना सम्म का टुक्रा जग्गा रहेको छ। प्लानिंग भित्र 20 फिट को बाटो रहेको छ। आकर्षक रमाइलो घमाइलो ठाउँमा रहेको सम्म जग्गा पूर्व दक्षिण पश्चिम मोडाका टुक्रा जग्गाहरू रहेको छ। जग्गा नजिकै स्कुल कलेज हस्पिटल पुलिस चौकी मन्त्री क्वार्टर नजिक रहेको आकर्षक जग्गा रहेको छ। यो जग्गामा जानको लागि रिङ रोड एकान्त कुनाबाट भैँसेपाटीतर्फ लाग्छौँ। केही अगाडि भैँसेपाटी आवासको गेट आउँछ, त्यो गेटबाट चाहिँ प्रवेश गरी मगरगाउँ चोक पुग्छौँ साथीहरू। मगरगाउँ चोक नजिक चाहिँ यो प्लानिङ रहेको छ। यो जग्गा आकर्षक र प्राइम लोकेसनमा रहेको छ। रोड बत्ती पानी ढलको राम्रो सुविधा रहेको तत्काल घर बनाएर बस्न मिल्ने आकर्षक जग्गा रहेको छ। नम्बरी रोई करौला जग्गा जुन बेलामा पनि यो जग्गा पास गरेर लिन सकिनेछ। यो जग्गा नजिकबाट भाडाका गाडीहरू आउजाउट गर्ने हुँदा जुनसुकै बेलामा पनि यो जग्गा भएको ठाउँमा सहज रूपमा पुग्न सक्छौँ। यो जग्गा किन्दा पैसा अपुग भएमा फाइनेन्सको सुविधा पनि रहेको छ। यो जग्गाको जग्गा धनीको नम्बर रहेको छ 98513520119 र 98662619 98141759 रहेको छ। उहाँलाई इमो भाइबर वाट्सएपबाट पनि सम्पर्क गरेर यो जग्गा किन्न सक्नुहुनेछ। यो जग्गाको मूल्य प्रति आना 42 लाखदेखि 45 लाखसम्मका टुक्रा जग्गाहरू रहेको छ र तपाईँलाई मनपर्छ र तपाईँहरूको बजेटले भ्याउँछ भनेदेखि छिटोभन्दा छिटो सम्पर्क गरेर यो जग्गा किन्न सक्नुहुनेछ।